हाई गाइज, म पुनम नमस्कार। मेरो च्यानल ब्युटिफुल लाइफ विथ फ्यामिलीमा हजुरहरूलाई स्वागत छ। डुगु हाई भनिदिनुहोस्। नमस्ते। र यहाँ मेरो बुढो सेलरोटी पकाउँदै हुनुहुन्छ। हाई आनु। हेलो, मिठो लाग्यो भने आउनु है खान। लाइभबाटै खानु होला। अब यसरी त पठाउन सकिँदैन, लाइभबाटै खानु होला। डुगु नो उभि गर्नुहोस् न। डुगु बाबु सेलरोटी पकाएको हेर्दै हुनुहुन्छ। पक्नु बाबु, पक्नु। सेलरोटी चाखौँ। आकुम बाकुम सेलरोटी चाखौँ। कुकुर छोरा देउसुरे। क्या फुकु छ क्या खतरा टाइट भइरहेको छ। छोरा हिरो देउसुरे। सेलरोटी पकाउँदै देउसी खेल्दै हुनुहुन्छ गाइज। आकुम बाकुम कुकु यता देउसी रे सेलरोटी चाकुम देउसी रे। दुई आको हामी देउसुरे। दुई भाइ यत्रो ब्याटर छ अहिले। यति मात्रै पाकेको छ। पैसा माग्नुपर्छ यहाँ आउनु। दिनुहोस् न हामीलाई है। साइकलको घन्टी ढिलो भयो आन्टी। आन्टी आइएम नट आन्टी। बाबु कम है। सेलरोटी पाक्दैछ। आउनु गाइज खानालाई। यो भाइटिकाको लक्ष्मी पूजा भइसकेको छ। यो भाइटिकाको लागि तयारी हुँदैछ। सेल अरू परिकारहरू बन्छ नै, त्यो पनि हजुरहरूलाई सेयर गर्छु म। हाई गुड मर्निङ। आज नेक्स्ट डे हो र आज भाइटिका हो। आजको भिडियो धेरै राम्रो हुनेवाला छ गाइज, किनकि आज भाइटिका हो र भाइटिकाको दिन भाइ आउनुहुन्छ। झन् मेरो घर फर्स्ट टाइम मेरो भाउजू आउनुहुन्छ। आई एम भेरी ह्याप्पी। र अब म तयारी गर्दैछु भाइटिकाको र अहिले अरू लगभग सबै तयारीहरू गरिसकेको छु। अब आफू रेडी हुन्छु। भाइटिकाको तयारी म यसरी गरेको छु गाइज। यो भाइ मसाला, अनि यो सेलरोटीहरू, दियाहरू, फलफुलहरू सबै म रेडी पारिसकेको छु। अब मेरो दाइ आउनुहुन्छ। अनि के अरे हामी 11:30 बजेर कति 37 मिनटमा सायद छ। अनि त्यसपछि हामी सुरु गर्छौँ टिका लाउनलाई। तबसम्म म अर्को यहाँ यो गर्न बाँकी छ। यहाँ टिकाको मेन काम गर्न बाँकी छ। अब म यो पहिला मिलाउँछु। अनि त्यसपछि यो 7 कलर हुन्छ नि, त्यही भएर यो 7वटा लिएको छु। यसलाई फुटाएर अनि यसलाई बनाएर राख्छु, पछि हतार नहोस् भनेर। अहिले म यो फुटाउँछु। एक वर्षमा एकपल्ट आउने पर्व हो साथीहरू। म त धेरै एक्साइटेड हुन्छु। झन् मेरो भाउजू आज फर्स्ट टाइम मेरो घर आउनुहुन्छ बिहेपछि। कहिले आउनु भएको छैन। दाइ आउनु भएको छ तर भाउजू आउनु भएको छैन कहिले। उतातिर गाउँको घर चाहिँ जानुभएको छ, यताको घर चाहिँ आउनु भएको छैन। डोरीको घर एकपल्ट चाहिँ गाउँको घर चाहिँ जानुभएको छ। सप्तरङ्गी टीका मनैलाई सप्तरङ्गी टीका दीर्घायु होस् मेरो। हजुर एकैछिन म टिका बनाउँदैछु।
त्यो घाममै बाबुको जिउ बुझ्दिन न तबसम्म म आएँ पानीमा घोलेर राख्नु होइन जानु पानीमा घोलेर राख्नु त्यही त बरु के अरे लुज भयो भने टाइट भयो भने लुज गर्न पाइन्छ साथीहरू म यहाँ गरिसकेँ अब पानी हालेर यसमा के अरे ठिक्क पार्छु यसलाई टिकालाई तबसम्म म छोरा मेरो आफै गरिसक्नु भएको छ नुहाइसक्नु भएको छ म छोरालाई पहिला लुगा लगाइदिन्छु बेबी नाङ्गु पाङ्गु बेबी लाऊ यो होइन छोरो छुने कुरो होइन लिनुहोस् र पनि छुनुहुन्छ भन्ने छुने कुरै नै होइन आमे मेमे लाग्यो जताततै लाग्यो छिची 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 नाङ्गु पाङ्गु बाबु डुगु बाबु नुहाइ धुवाइ गरेर रेडी भइसक्यो अब नयाँ लुगा लाउन मात्रै बाँकी छ है डुगु बाबु खोइ डुगु खोइ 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 हाई गरिदिनुहोस् ल हाई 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 गर्नुहोस् न छोरा मुडै छैन मेरो डुगु ऐना हेर्न गयो हेर्नु चम्का डुगुलाई ऐना हेर्न गयो डुगु बाबु अब नयाँ लुगा लाएर टिका लाउने भाइ टिका यसको दिदी आउँदैछ है छोरी डुगुको दिदी आउँदैछ है अब म पनि रेडी हुन जाँदैछु साथीहरू मेरो छोरा नुहाइ धुवाइ गरिसक्यो अब लुगा अब एकछिनमा टिका सुरु हुने बेला लुगा लगाइदिन्छु केटाकेटीहरू त लुगा बिगाड्छन् नै छिट्टै खराब फोहोर पार्छ त्यही भएर के मोबाइल चलाइदिनु ल चलाइदिन्छु पहिला तेल राख्न दिनुहोस् हस् र म टिकाको लागि तयारी भइसकेको छु साथीहरू अब दाइ आउनलाई लेट छ अलिक दाइ आउनुहुन्छ अनि त्यसपछि हामी टिका लाउँछौँ अहिले दाइ नै आउनुभएको छ दाइ बाटोमा हुनुहुन्छ र आजको मेरो आउटफिट साडी यस्तो छ सिम्पल लगाएको छु बच्चा भएको मान्छे अलिक सिम्पल लगाएको राम्रो मेरो छोरी सुतिरहेछ अब यहाँ म खाली गरिसकेको छु यहाँ म सजाउँछु भाइटिकाको लागि र म भाइटिकाको लागि रङ्गोली तयार गरिसकेको छु गाइज कस्तो छ कमेन्टमा लेख्नु होला यो मेरो दादाको लागि यो यमराजको लागि यमराज दादाको लागि र यो मेरो छोराको लागि उहाँको मेरो भाउजूको छोरी आउनु भएको छ अनि लगाइदिनुहुन्छ आइसक्नु भएको छ उहाँहरू माथि जानुभएको छ अहिले म भेटाउँछु हजुरहरूलाई यमराज भाइ अगरबत्ती बाल्नु अगरबत्ती चामलको टिका बनाएन चामलको टिका यसमा लगाइदिनु अनि तिमीलाई के लगाइदिन्छ त त्यही टिका ओ राख न यमराजमा मल्ल हुन्छ भने त्यसमा राख न नभए साइडमा राख अहिले लाउनु पर्दैन टिका लगाइसक्यो त देखाउ न अगरबत्ती सगरबत्ती देखाउ न भयो भयो छोड बलेको छ अगरबत्तीबाट मात्रै गर न टिका लाउनु पहिला सेतो है त्यहाँ उता साइड गरिदेऊ न
पैसा राख्नुपर्छ पर्दैन अहिले एकछिनमा गिलो नै धेरै छैन हैन जानु लामो हुँदैन अलि उता साइड गरिदेऊ न दाजु अलिकति अगाडि सर्नु नि तपाईँ यतापट्टिको दियालाई पनि सारा दे त यो दियालाई कतिवटा भयो 7वटा भयो 7वटा भयो अब के लाउनु अब मारा लौ मिठाई त फ्रिजमै छ जानु पोज गरेर फ्रिजबाट मिठाई लिएर ल अनि ओखर फुटाउने खोइ यहाँ छ ओखर अनि फुटाउने खोइ त फुटाउने नि बाहिर गएर फुटाउने त्यही फुटाउँछ नि यहीँ अनि दिनु नि त हेलो भयो ल ल फुट्यो भयो तीनपल्ट यताबाट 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 टिप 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 गरौँ न मात्र हे गाइज भाइटिका सक्यो खानपान पनि भयो
हजुरहरू पनि राम्रोसँग भाइटिका मनाउनु भएको होला, राम्रोसँग खानपान भइसकेको होला तपाईँहरूको पनि। र आजको भिडियो यति नै। भिडियो राम्रो लागेमा लाइक शेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। भोलि अर्को भिडियोको साथमा भेट्छु नै। तबसम्मको लागि बाई बाई, टाटा।